Hello, students. Today the topic is the chapter is nutrition in animals, chapter number 2, class 7. I have divided this chapter into मैले यो च्याप्टरलाई दुईटा पार्टमा डिभाइड गरेको छु, part 1 and part 2. So you need to watch both of the parts to understand the chapter. So directly coming to the point, सबै स्टुडेन्ट्सले यसलाई आफ्नो कपीमा नोट गर्ने, कहीँनिर बुझेन भने त्यसलाई पज गरेर फेरि हेर्दा हुन्छ है, या त रिभाइन्ड गरेर फेरि हेर्दा भयो. सो वाट इज न्युट्रिसन इन एनिमल्स? अस्ति हामीले न्युट्रिसन इन प्लान्ट्स त पढ्यौँ, न्युट्रिसन इन प्लान्ट्सको बारेमा अस्ति डिस्कस गऱ्यौँ र त्यसमा हामीले देख्यौँ अलग अलग टाइप अफ प्लान्ट्स आर देयर जसले अलग अलग टाइपको न्युट्रिसन गर्छ है, र उनीहरूले आफ्नो खाना बनाउँछ, बाँच्छ है, त्यो कसरी गर्दोरहेछ भनेर हामीले अस्ति डिस्कस गरेको थियौँ. सो हियर इन न्युट्रिसन इन एनिमल्स, एज यु नो, अब न्युट्रिसन प्लान्ट्समा त ज्यादातरले त आफै खाना बनाउँछ, दे आर अटोट्रफिक अर्गानिजम्स है. बट एनिमल्स प्रिडोमिनेन्टली ज्यादातर एनिमल्सहरू, मोस्ट प्रोबेबली 100% नै भन्दा भयो, एनिमल्सहरूले चाहिँ अरू प्लान्ट्समाथि या त अरू एनिमल्समाथि आफ्नो फुडको लागि डिपेन्ड गर्छ. आफै खाना बनाउन सक्दैन, दे डोन्ट ह्याभ क्लोरोफिल, फोटोसिन्थेसिस गर्नु सक्दैन, त्यही कारणले उनीहरूले आफै खाना बनाउन सक्दैन र उनीहरूले अरू प्लान्ट्समाथि, हर्बिभोरहरूले या त अरू एनिमल्समाथि, कार्निभोरहरूले र ओम्निभोरहरूले चाहिँ अरू एनिमल्सलाई खाएर आफ्नो न्युट्रिसन गर्छ. सो एनिमल न्युट्रिसनमा के हुन्छ भन्दाखेरि चाहिँ बडीभित्र खानालाई लिएर है, र त्यो बडीभित्र लगेर त्यसबाट चाहिँ त्यो फुडबाट चाहिँ के न्युट्रियन्ट्स निकाल्न सक्छ भनेर अस्ति हामीले डिस्कस गरिसकेको छौँ. सो वाट इज डाइजेसन? अब डाइजेसन भनेको चाहिँ फुडहरू चाहिँ जुन उनीहरूले लिन्छ त्यो फुडहरू चाहिँ ज्यादातर कम्प्लेक्स सब्सटेन्सहरू हुन्छ र त्यसलाई डाइरेक्ट शरीरले युज गर्न सक्दैन र त्यसलाई तोड्नु पर्यो, ब्रेकडाउन गर्नु पर्यो. सो सिम्पलर सब्सटेन्समा ब्रेकडाउन गर्ने प्रोसेसलाई चाहिँ डाइजेसन भन्छ. नाउ एज यु नो, देयर आर सो मेनी टाइप्स अफ एनिमल्स अराउन्ड द वर्ल्ड है, र इभन इन सिक्किम ओन्ली यु क्यान सी सो मेनी एनिमल्स, टाइप्स अफ एनिमल्स. उनीहरूले डिफ्रेन्ट टाइप अफ फुड दे टेक, डिफ्रेन्ट मोड अफ फिडिङ. उनीहरूले कोहीले चबाउँछ, कोहीले सिधै निल्छ, कोहीले खोर्सिन्छ, कोहीले चुसेर निल्छ, कोहीले के गर्छ है. सो उनीहरूको आफ्नो आफ्नो डिफ्रेन्ट वेज अफ टेकिङ द फुड, देयर आर डिफ्रेन्ट वेज. बट बेसिकली उनीहरूले उनीहरूको मेन काम चाहिँ के, न्युट्रिसन गर्नै लागि, सो द्याट त्यो कम्प्लेक्स फुडलाई चाहिँ उनीहरूले त्यसलाई तोडेर आफ्नो शरीरमा न्युट्रियन्ट्स निकालेर शरीरमा युज गर्छ. नेक्स्ट यु हेभ टु अन्डरस्ट्यान्ड इज द डाइजेसन इन ह्युमन बिङ्स, विच विल बी डिस्कसिङ इन डिटेल. र डाइजेसन इन ह्युमन्समा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा क्यानल हुँदो रहेछ हाम्रो बडीमा, एउटा पाइप जस्तो, एउटा लामो पाइप जस्तो, जो चाहिँ कोही ठाउँ सिधा छ, कोही ठाउँ खुम्चिएको छ, कोही ठाउँ बटारिएको छ है, र छेउछेउबाट के आउँदैछ, त्यसमा काम हुँदैछ. हो त्यस्तो एक प्रकारको पाइप जस्तो क्यानल भन्नु पऱ्यो. अबदेखि म क्यानल भनेपछि पाइप जस्तो सोचिहाल्नु पऱ्यो. सो हाम्रो बडीमा त्यस्तो हुन्छ अरे, र एक ठाउँबाट हामीले खाना लिन्छौँ र त्यसबाट त्यो पाइपमा जाँदै जाँदै भित्र जाँदै जाँदै त्यसबाट न्युट्रियन्ट्सहरू टिपिन्छ, शरीरमा युज हुन्छ. त्यहाँदेखि नचाहिने चिज फेरि अर्कोपट्टिबाट त्यो क्यानलको अन्तिम छोरबाट निस्किन्छ बाहिर. सो द्याट इज द मेन थिङ. सो जुन फुड छ त्यो फुडलाई चाहिँ प्रोसेस गर्नु पऱ्यो, टुक्रा पार्नु पऱ्यो, त्यसलाई सानो सानो टुक्रा पारेर एकदमै सबसे सानो शरीरले चलाउने लायक सानो सानो न्युट्रियन्ट्स लेभलसम्म पुऱ्याउनु पऱ्यो. अस्ति हामीले प्लान्ट्सको च्याप्टरमा पनि हामीले देखिहाल्यौँ, कार्बोहाइड्रेटलाई ग्लुकोजमा, प्रोटिनलाई एमाइनो एसिडमा र फ्याटलाई फ्याटी एसिडमा तोड्नु सक्नु पऱ्यो, तोडिनु पऱ्यो, अन्त मात्रै युज गर्नु सक्छ शरीरले.
र त्यो क्यानाललाई चाहिँ हामीले बेसिकली एलिमेन्ट्री क्यानाल भन्दो रहेछ। के भन्दो रहेछ? एलिमेन्ट्री क्यानाल अर डाइजेस्टिभ ट्र्याक्ट, यो दुइटै सेम हो। दे आर बोथ सेम। उनीहरूलाई यो दुइटै नामले बोलाउन सकिन्छ त्यो क्यानाललाई। सो यो क्यानाल या त एलिमेन्ट्री क्यानाल या त डाइजेस्टिभ ट्र्याक्ट चाहिँ अलग अलग भागमा छुटिएको छ। त्यो भागहरूको बारेमा हामी डिटेलमा डिस्कस गर्छौँ। सो नम्बर 1 इज द माउथ। हाम्रो मुखबाट नै हामीले खाना खान्छौँ है। कसैले नाकले खाने त कोही छैन होला। सो कानले खाने, आँखाले खाने त कोही छैन होला। सो जो माउथ छ त्यो माउथलाई चाहिँ हामीले बक्कल क्याभिटी पनि भन्छौँ। सो बक्कल क्याभिटी अर माउथ इज सेम। त्यसरी त्यो माउथ गएर फुड पाइप भन्ने हुन्छ अरे, त्यसलाई चाहिँ हामीले इसोफेगस पनि भन्छौँ। सो फुड पाइप, इसोफेगस एउटै हो। देन खाना चाहिँ स्टोमकमा पुग्छ। स्टोमकमा पुगेपछि त्यहाँदेखि स्मल इन्टेस्टाइनमा पुग्छ। स्मल इन्टेस्टाइनदेखि लार्ज इन्टेस्टाइनमा पुग्छ। त्यहाँदेखि सबै भइसकेपछि देन एनसबाट चाहिँ शरीरदेखि बाहिर निस्किन्छ। सो जति पनि अनवान्टेड चिजहरू चाहिँ शरीरबाट बाहिर निस्किन्छ। सो दिज आर द डिफ्रेन्ट पार्ट्स अफ द एलिमेन्ट्री क्यानाल। अब जसरी कुनै पनि मेन मान्छे चाहिँ उसलाई हेल्पर चाहिन्छ, हो त्यस्तै यहाँनिर हेल्पिङ ग्ल्यान्ड्सहरू हुन्छ। सो हेल्पिङ ग्ल्यान्ड्स देयर आर बेसिकली 3 र यो हेल्पिङ ग्ल्यान्ड्सहरूले चाहिँ के गर्छ? डाइजेस्ट गर्नुको लागि, के कामहरू गर्नुको लागि, पचाउनुको लागि, टुक्रा पार्नुको लागि, त्योहरूको लागि चाहिँ अलग अलग जुसहरू उनीहरूले सिक्रिट गर्छ, रिलिज गर्छ, छोड्छ अलग अलग ठाउँमा, शरीरको अलग अलग ठाउँमा त्यो बसेको हुन्छ। र यो जुन अघि भने पाइप, त्यो पाइपको छेउछाउ कतै नै बसेको हुन्छ। सो एलिमेन्ट्री क्यानालको छेउछाउमै हुन्छ र यिनीहरूले चाहिँ मेन काम चाहिँ त्यही तोड्नु नै गर्छ। दे आर सेलिभरी ग्ल्यान्ड जो चाहिँ हाम्रो जिब्रोको मुनि हुन्छ र लिभर र पेन्क्रियास जो भुँडीको छेउमा हुन्छ। सो यिनीहरू चाहिँ एसोसिएटेड ग्ल्यान्ड्स भन्दा हुन्छ, यानि कि हेल्पर ग्ल्यान्ड जस्तो, हेल्पर अर्ग्यान्स भन्दा पनि हुन्छ। सो यो एलिमेन्ट्री क्यानाल है, माउथ, फुड पाइप, स्टोमक, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन, एनस, यो चाहिँ सबै डाइजेस्टिभ ट्र्याक्ट या त एलिमेन्ट्री क्यानाल भयो। र यो 3टा ग्ल्यान्ड्स, लिभर, पेन्क्रियास, सेलाइभरी ग्ल्यान्ड्स, यिनीहरू मिलेर चाहिँ एउटा सिस्टम, एउटा डिपार्टमेन्ट जस्तै है, एउटा स्कुल जस्तै, एउटा अफिस जस्तै एउटा सिस्टम बनाउँछ। त्यसलाई चाहिँ डाइजेस्टिभ सिस्टम भन्छ, हाम्रो शरीरमा पाउँछ। यो डाइजेस्टिभ सिस्टमले हाम्रो खाना डल्लै पचाउने काम गर्छ। डाइजेसन गर्नु, त्यसबाट निकाल्नु, के चिजहरू चाहिने चिजहरू निकाल्नु, नचाहिने चिज शरीरबाट फ्याँक्नु, यो सबै काम डाइजेस्टिभ सिस्टमले गर्छ। सो दिस इज द डाइजेस्टिभ सिस्टम है। यसमा माउथ, सेलिभरी ग्ल्यान्डको आफ्नो आफ्नो पार्टहरू पनि दिएको छ है, र कुन कुन पार्ट के छ तिनीहरूको नाम यहाँ दिएको छ। सो यो त अलिकति अनफेमिलियर छ होला तिमीहरूको लागि। मेबी यु आर फिलिङ लाइक वी हेभन्ट सिन दिस टाइप अफ पिक्चर भनेर सोच्दैछ होला कतिले। सो इन ए बुक मेबी दिस टाइप अफ फोटो इज देयर। सो फिगर नम्बर 2.2 मा यु क्यान सी, यु क्यान सर्च इन यर बुक्स। सो यसमा यु क्यान सी बक्कल क्याभिटी, देन सेलाइभरी ग्ल्यान्ड, एसोफेगस, लिभर, स्टोमक, जुन हामीले यो च्याप्टरमा पढ्नुपर्ने छ सबै यसमा छ। यो फोटोमा यु क्यान सी। इफ यु वान्ट टु ह्याभ एक्स्ट्रा नलेज, अलिकति एक्स्ट्रा डिटेलमा चाहियो भने लेफ्टवाला फोटोमा यु क्यान सी वाट आर द थिङ्स। नाउ डाइजेसन, जुन पचाउने पाचन क्रिया जुन छ, पचाउनु पर्ने चाहिँ देयर आर 5 प्रोसेसेस, मेन प्रोसेसेस। 5 प्रोसेसेसमा चाहिँ के रहेछ? फर्स्टवाला भन्दाखेरि चाहिँ इन्जेसन, खाना शरीरभित्र हाल्नु। डाइजेसन यानि कि कम्प्लेक्स फुड सब्सटेन्सहरूलाई चाहिँ सानो सानो टुक्रा पारेर शरीरले युज गर्ने लायक सल्युबल बनाउने, एकदमै सानो सानो फुड पार्टिकल्सलाई यानि कि न्युट्रिएन्ट्स लेभलसम्म पुर्याउने चाहिँ डाइजेसन भन्छ। त्यहाँदेखि
एब्जर्प्सन अब यो टुक्रा टुक्रा भइसकेपछि शरीरले त्यसलाई डाइजेस्टिभ सिस्टमबाट रिसिभ गर्नु पर्यो, लिनु पर्यो। शरीरले एब्जर्ब गरेर हरेक सेलमा पुर्याउनु पर्यो। द्याट इज एब्जर्प्सन। एसिमुलेसन, एसिमुलेसन भनेको चाहिँ एक प्रकारको फुटेकोलाई जोड्नु भने जस्तै। सो बेसिकली एउटा दैलो छ, दैलोको बाहिर एउटा ठुलो बेड छ अरे, फोल्डिङ बेड। त्यो फोल्डिङ बेडलाई चाहिँ अब दैलोदेखि भित्र हाल्नु छ। सो के गर्नु पर्यो भन्दाखेरि चाहिँ दैलोलाई टुक्रा टुक्रा पार्नु पर्यो। सरी, द्याट बेड हेज टु बी फोल्डेड फर्स्ट है, फोल्डिङ छ त्यही कारण त्यसको टुक्राहरू अलग अलग गर्नु पर्यो त्यो बेडको। त्यसलाई अलग अलग टुक्रा गरिसकेपछि शरीरभित्र पस्नु पर्यो, यानि कि रुमभित्र हाल्नु पर्यो। रुमभित्र हाल्नुलाई एब्जर्प्सन भयो। एसिमुलेसन भने चाहिँ अब त्यसलाई जोड्नु पर्यो फेरि। सो त्यो एकदमै सानसानो टुक्राले मात्रै काम गर्दैन, सबै एज अ होल डल्लै बेडले काम गर्छ। टुक्रा टुक्रामा हामी सुत्न सक्दैनौँ, डल्लै बेडमै सुत्नु पर्यो। सो द्याट इज एसिमुलेसन। र त्यसबाट अलिअलि धुलो मैलाहरू भुइँमा झरेको छ त्यसलाई बढार कुडार गरेर बाहिर फ्याँक्नु पर्यो। द्याट इज इजेसन। सो अनडाइजेस्टेड फुड हाम्रो शरीरबाट निकालिन्छ। सो दिज फाइभ प्रोसेसेस आर देयर फर डाइजेसन। हाम्रो कुनै पनि फुड पार्टिकल्सलाई न्युट्रिसन गर्नको लागि चाहिँ दिस फाइभ प्रोसेसेस आर देयर। नम्बर 1 इज इन्जेसन। अब इन्जेसन भने के हो? अघि हामीले कुरा गरिहाल्यौँ, माउथदेखि भित्र हाल्नु, द्याट इज इन्जेसन। अब माउथमा फेरि अरू पनि धेरैवटा चिजहरू छ। हाम्रो मुख मात्रै हुँदैन है, मुखभित्र दाँत, गिजा, सो मेनी थिङ्स आर देयर है, गम्स आर देयर। सो फुडलाई चाहिँ मजाले हामी चबाउँछौँ हाम्रो तितले। त्यहाँदेखि अझै एउटा चिज जो हामीले त्यति याद गरेको हुँदैन, त्यसलाई हामीले सेलाइभा, राल भन्छौँ है। त्यो राल इज भेरी इम्पोर्टेन्ट। राल छैन भने हामीले निल्नै सक्दैनौँ, चिप्लो हुँदै हुँदैन। सो राल इज अल्सो देयर, अर वी क्यान से सलाइभा। देन टङ, हाम्रो जुन जिब्रो छ, जिब्रो इज अल्सो भेरी इम्पोर्टेन्ट। द्याट वाट टङ डज इज द्याट इट हेल्प्स इन स्वालोइङ। हाम्रो निल्नुको लागि चाहिँ हेल्प गर्छ। या त हाम्रो खानालाई यताउता खेलाउनु, खानालाई टेस्ट गर्नु, चाल पाउनु कस्तो खाना रहेछ, मिठो छ कि छैन रहेछ, या त बिग्रेको छ कि छैन रहेछ, त्यो सबै हाम्रो सेन्सर जस्तै काम गर्छ। सेलाइभरी ग्ल्यान्ड चाहिँ हाम्रो माउथको जिब्रोको मुनिलो भागमा हुन्छ है, दुईपट्टि नै हुन्छ, एक एकवटा प्याकेट जस्तै डल्लो डल्लो। र कोही बेला अमिलो खाँदाखेरि त्यहाँनिर दुखेको जस्तो हुन्छ। सो द्याट इज द सेलाइभरी ग्ल्यान्ड। त्यसले चाहिँ सेलाइभा निकाल्छ, राल निकाल्छ। राल चाहिँ खानासँग मिक्स भएर त्यसलाई भिजाएर टुक्रा पारेर है, र भातहरू जस्तो कार्बोहाइड्रेटहरू, आलुहरू जस्तो चाहिँ मुखदेखि नै पच्नु थालिहाल्छ। आलुमा, भातमा स्टार्च हुन्छ र त्यो स्टार्च चाहिँ हाम्रो शरीरले युज गर्नु सक्दैन। त्यसलाई चाहिँ टुक्रा पारेर ग्लुकोज बनाउनु पर्यो। त्यही कारण हामीलाई पुरा भोक लागेको बेलामा के हुन्छ, हामीले खाना खाने बित्तिकै खाँदा खाँदै हामीले एनर्जी पाउन थालिहाल्छ। कसरी? भुँडीमा नपुगिकन। किन भन्दा हाम्रो जिब्रोमा भएको रालले चाहिँ त्यो कार्बोहाइड्रेटहरूलाई चाहिँ तोड्नु थालिहालेको हुन्छ र एनर्जी पाउनु थालिसकेको हुन्छ। सो टङ जुन छ त्यसले खानालाई मिक्स गर्नु सेलाइभासँग र निल्नु, यो सब काम टङले गर्छ। टङले अझै एउटा के काम गर्छ, टेस्ट बर्ड है, त्यसले आइडेन्टिफाई गर्छ टेस्ट कतिको छ, राम्रो छ, मिठो छ छैन, पिरो, अमिलो है, कस्तो के सबै जिब्रोले बताउँछ। र अर्को सबसे इम्पोर्टेन्ट अहिले हामी सबैले युज गर्छौँ है, बात गर्नु। बात गर्नुमा जिब्रो छैन भने हामी बात गर्नु अप्ठ्यारो पर्छ। सो टङको त्यो पनि काम छ। सो बक्कल क्याभिटी जुन छ, बक्कल क्याभिटीभित्र धेरैवटा चिजहरू हुन्छ। गिजा हुन्छ, गम्स हुन्छ है, लिप्स हुन्छ, तित त हुन्छै हुन्छ है। यो सबैले आफ्नो आफ्नो काम गरिरहेको हुन्छ र यिनीहरूले चाहिँ हामीलाई बताउँछ कि कोही पिरो खाना रहेछ, एकदमै पिरो रहेछ, भुँडी पोल्छ भनेर चाहिँ त्यतिकै हामीले कम्ती खाओस् भनेर चाहिँ हाम्रो माउथ चाहिँ एकदम सेन्सिटिभ हुन्छ पिरोको लागि, अमिलोको लागि, ताकि हामीले चाल पाऊँ कि यो कस्तो खाना रहेछ भनेर।
देन टिथ टुथ र टिथ भन्छ है। टुथ भनेको चाहिँ सिङ्गुलर, आई होप सो। देन टिथ भनेको चाहिँ प्लुरल, बहुवचन। सो एउटालाई हामीले टुथ भन्नु पर्यो, दुईवटा या दुईवटाभन्दा बेसीलाई टिथ भन्नु पर्यो। सो टिथ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ नानी सानोदेखि अलिक ठुलो हुँदै गएपछि 6 देखि 8 वर्षसम्म चाहिँ मिल्क टिथ हुन्छ, यानि कि दुधे दाँत पनि भन्छ है। सो त्यो दाँत चाहिँ झर्छ बादमा गएर, त्यो 6 to 8 इयर्ससम्म दाँत झरेर पर्मानेन्ट दाँत पनि आउँछ। सो यो त्यो पर्मानेन्ट दाँत आउनुभन्दा पहिलाकोलाई चाहिँ मिल्क टिथ भन्छ, र पर्मानेन्ट टिथ चाहिँ आफ्टर त्यो मिल्क टिथ झरिसकेपछि चाहिँ त्यहाँदेखि आउँछ। यो नो इट बेटर, कतिजनालाई याद पनि छ होला अहिले। सो जुन पर्मानेन्ट टिथ छ त्यो चाहिँ नर्मली लाइफ टाइम हुन्छ। अब 60-70 इयर्स, कतिको 80 इयर्ससम्म पनि आई हेभ सिन पर्मानेन्ट टिथ बसेको। तर अब कतिको चाहिँ अब बक्सिङ खेलेर झरेको पनि हुनसक्छ है, या त भुइँमा लडेर ठोकेर झारेको पनि हुनसक्छ, द्याट इज डिफ्रेन्ट थिङ। सो दिज आर द टिथ जो चाहिँ देयर आर 4 टाइप्स अफ टिथ बेसिकली। फर्स्ट जुन हाम्रो अगाडिको खरायो जस्तो दाँत, जुन खपेटा च्याप्टो परेको 2-4वटा हुन्छ, माथि 4वटा मुनि 4वटा, दोज आर कल्ड इन्सिजर्स। तिनीहरूले चाहिँ हाम्रो काट्नु, एप्पललाई कराप्प टोक्नु, योहरू काम चाहिँ इन्सिजर्सको। र यो 4वटा इन्सिजर्स अगाडिदेखि चाहिँ छेउछेउमा लेफ्ट र राइटपट्टि र मुनिलो जमा लेफ्ट र राइटमा एक एकवटा, टोटल 4वटा क्यानाइन्स भन्ने पनि हुन्छ, जो चाहिँ तिखो हुन्छ एकदम। त्यो चाहिँ घोच्ने टाइपको, या त मासु खाँदाखेरि त्यो काम लाग्छ, या त कुनै पनि सब्जी खाँदा पनि काम लाग्ने हो हुनु चाहिँ। बट तिमीहरूले देखेको होला डगमा, लायन्सहरूमा लामो लामो जुन 4वटा दाँत हुन्छ त्यसलाई चाहिँ क्यानाइन भन्छ। सो त्यो क्यानाइन चाहिँ हाम्रो इन्सिजर्सको छेउछेउमा हुन्छ, माथि 2टा मुनि 2टा, 4वटा। इन्सिजर्स 8वटा टोटल, क्यानाइन्स 4वटा टोटल। देन आउँछ नम्बर सी, विच इज प्रिमोलर। प्रिमोलर भनेको चाहिँ मोलरभन्दा अगाडिको, र त्यसले चाहिँ चबाउनु एकदमै ग्राइन्डिङ काम गर्छ। र यो पनि 4वटा माथि लेफ्ट र राइटमा 2-2वटा, र 4वटा मुनि लेफ्ट र राइटमा 2-2वटा। सो टोटल 8वटा प्रिमोलर्स हुन्छ। देन सबसे भित्रपट्टि चाहिँ 3-3वटा, माथि 3टा लेफ्ट साइडमा, राइट साइडमा 3-3वटा, मुनि 3-3वटा, लेफ्ट र राइटमा 3-3वटा। सो द्याट इज आई थिङ्क 12 होइन। 12 मोलार्स आर देयर। सो यो मोलारहरू चाहिँ फेरि यो पनि चबाउनुमै एकदमै काम लाग्छ। तर यो चाहिँ ज्यादातर एडल्ट्समा, अलिक ठुलो भइसकेपछि, मान्छे अलिक ठुलो भएपछि बुद्धिबङ्गराहरू चाहिँ यिनीहरूलाई नै भन्छ। सो यिनीहरूमध्ये नै एउटालाई चाहिँ बुद्धिबङ्गरा भन्छौँ हामी, या त तिनीहरू त्यो डल्लैलाई भन्छौँ हामी। सो अलिकति उमेर भइसकेपछि 18-21 क्रस भइसकेपछि, एज 21 क्रस भइसकेपछि चाहिँ, या कतिजनाको अगाडि पनि आउँछ, कतिको अलिक ढिलो आउँछ, कतिको त निकै अगाडि नै आइहाल्छ। सो त्यो मोलार्सहरू चाहिँ एडल्ट्समा मात्रै हुन्छ। दाँत चाहिँ अब हामीले त्यसको राम्रोसँग ख्याल राखेनौँ भने दाँतमा किरा लाग्छ। सो यु नो इट बेटर। सो टुथ डिके चाहिँ ग्रेजुअल हुन्छ, यानि कि अचानक आज किरा पस्यो, आज नै लु दुख्नु थाल्यो, आज नै झरिहाल्यो दाँत, त्यस्तो हुँदैन। बिस्तारै बिस्तारै हुन्छ। सो यसको मेन कज चाहिँ ब्याक्टेरिया, हाम्रो मुखमा ब्याक्टेरिया ज्यादा हुनाले, माउथ क्लिन नहुँदा, दाँत ब्रस नगर्दाखेरि है। ब्रसिङको पनि अलग अलग टेक्निक्सहरू हुन्छ। सो म त बिहान ब्रस गर्छु र पनि मेरो दाँत राम्रो छैन भनेर कतिजनाले सोच्छ होला, त्यसको पनि कारणहरू छ। सो के हुन्छ, ब्याक्टेरियाले पनि हुनसक्छ, या त
खाना राति अड्केको छ है। अब यु हेभ सिन इन मेनी एड्स अल्सो, के अरे कल रातको पालक का सब्जी खाए त क्या भनेर एउटा एड पनि आउँछ। त्यसरी रातिको खाना या त दिउँसोको खाना या त दाँतको बिचमा अड्क्यो भने पनि त्यसले पनि ब्याक्टेरियालाई बोलाउँछ। र त्यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ ब्याक्टेरियाले चाहिँ के गर्दो रहेछ, एसिड छोड्दो रहेछ। एसिड छोड्दै बिस्तारै बिस्तारै त्यो दाँतलाई टुक्रा पार्दै किरा लाग्दै जान्छ, त्यहाँ उनीहरूको कालो कालो बस्दै जान्छ। र त्यसो हुँदै हुँदै पछि गएर दाँत चाहिँ दुख्नु थाल्छ। दुख्नु थाल्यो भनेपछि दाँत चाहिँ झन्डै झन्डै सकियो। दाँत चाहिँ त्यो सेतो भाग जुन छ त्यसलाई चाहिँ किराले खाएर तल गिजासम्म पुगेपछि चाहिँ दुख्छ। दुख्यो अब जाति पार्छु भन्ने चाहिँ झन्डै झन्डै हुँदैन। अलिक अगाडिदेखि नै याद गर्दै गर्नु पर्यो। कतिवटा ज्यादा गुलियो चिज खाँदाखेरि या त सफ्ट ड्रिङ्क्स यानि कि कोका कोलाहरू या फ्रुटीहरू केहरू या त चक्लेटहरू, डेरी मिल्कहरू है, योहरू खाँदाखेरि चाहिँ दाँत बिग्रिन्छ, किराले खान्छ। किन त्यो अड्किन्छ त्यहाँ है, त्योहरूले ब्याक्टेरियाको बुलावा हुन्छ त्यसमा। या त ज्यादा अमिलोहरू खाँदाखेरि पनि, पिरोहरू खाँदाखेरि पनि दाँत सिरिङ सिरिङ हुन्छ, तिमीहरूले याद गरेको होला। सो दिस इज द टिथ है। टिथ राम्रो छ, अलिअलि माथि किरा बस्नु थाल्यो, त्यहाँदेखि माथि कालो हुन थाल्यो। अब त्यतिन्जेल चाहिँ त्यो सेतो भागमा मात्रै छ, त्यही कारण दुख्दैन पनि, त्यति साह्रो चाल पाउँदैन हामीले। डिके हुनु थाल्यो। इनेमल भनेको चाहिँ सेतो भाग, जुन दाँतको सेतो भागलाई इनेमल भन्छ। त्यहाँदेखि त्यो सेतो भागदेखि छेडिएर भित्र नसाभित्र पर्नु थालेपछि दुख्नु थाल्छ। दुख्नु थालेपछि त्यहाँदेखि त्यसले नसा भेट्नु थालेपछि बस त्यो चाहिँ कुहुनु थाल्यो। कोही बेला एकदमै साह्रै भयो भने पिपहरू पनि निस्किन्छ। सो त्यसरी दाँत चाहिँ बिग्रिएर जान्छ। सो ब्रस गर्दाखेरि जहिले पनि मर्निङमा एकताल, राति सुत्नुभन्दा पहिला एकताल। सुतिसकेर होइन है, फेरि सुतिसकेर ब्रस चाहिँ हुँदैन। सो बिहान उठ्यो, त्यत्तिकै पानी खाएर के खाँदा पनि भयो, खानाहरू खायो, त्यहाँदेखि ब्रस गर्यो, त्यहाँदेखि दिनभरि के खान्छ, त्यहाँदेखि राति खाना खाइसकेपछि फेरि ब्रस गर्यो, अन्त सुत्यो। यसो गर्यो भने मात्रै दाँत बचाउन सकिन्छ। स्पेसली इन यर एज यु हेभ टु सेभ यर टिथ फर फ्युचर होइन। हाउ क्यान वी प्रिभेन्ट टुथ डिके? अब क्लिन गर्नु ट्वाइस अ डे है। डेन्टल फ्लस भनेको त्यो धागोले दाँतको बिचमा के निकाल्छ, त्यो डेन्टल फ्लस भन्ने चिज नै पाउँछ र त्यसले चाहिँ निकाल्न सक्छ। र खाना खाइसकेपछि मुख मजाले कुला गर्ने, रिन्स गर्ने, सफा गर्ने है, ब्रसै गरे राम्रो। र मैला हातहरू मुखभित्र नलाउने है, खानेकुराहरू राम्रो सफा गरेर मुखमा हाल्यो भने चाहिँ हाम्रो दाँत चाहिँ बाँच्छ। देन हामीले खाना माउथ बक्कल क्याभिटीभित्र त खाना पस्यो, त्यहाँदेखि भित्र आन्द्रा लामो एउटा त्यसलाई चाहिँ फुड पाइप भन्छ, पाइप जस्तो हुन्छ। र त्यो फुड पाइपदेखि गएर चाहिँ भित्र स्टमकमा पुग्ने हुन्छ, त्यसलाई चाहिँ फुड पाइप भन्छ या त एसोफेगस भन्छौँ हामी। र एसोफेगस चाहिँ हाम्रो घाँटीदेखि लिएर तल भुँडीसम्म पुग्छ र एसोफेगस भएर चाहिँ भुँडीभित्र जान्छ, सबै खाना भुँडीभित्र जान्छ। जस्तै यो फोटोमा हेर, रातो कलरको देख्दैछ, त्यो रातो कलरको जुन छ त्यो मात्रै चाहिँ इसोफेगस या त फुड पाइप हो। नाउ खाना चाहिँ फुड पाइपबाट भएर भुँडीमा पुग्यो है। अब भुँडी, द्याट स्टमक जुन हामीले बाहिरबाट देख्छौँ, ज्यादातरले भन्छौँ भुँडी भन्छौँ, बट बाहिरबाट देख्नेलाई चाहिँ एब्डोमिनल मसल भन्छौँ हामी या त एब्स भन्छौँ। 6 प्याक, 8 प्याक्स, 17 प्याक, के प्याक यु हेभ लर्न्ड अबाउट इट होइन, पिक्चरतिर सुनेको होला होइन, सो टिभीतिर देखेको होला। सो त्यो बाहिरबाट देख्ने चाहिँ एक्चुअली एब्स हो, तर भित्र चाहिँ स्टमक इज डिफरेन्ट। सो स्टमक चाहिँ जहाँ चाहिँ खाना बस्छ,
सो इट इज द वाइडेस्ट पार्ट। एलिमेन्ट्री क्यानलमा सबसे ठुलो जग्गा त्यसकै हुन्छ र त्यो चाहिँ यु सेपको हुन्छ। र स्टोमक चाहिँ फुड पाइपले र अब स्टोमकको बादमा स्मल इन्टेस्टाइन आउनेवाला छ र त्यो स्मल इन्टेस्टाइन र फुड पाइपको बिचमा चाहिँ स्टोमक हुन्छ। स्टोमकको भित्री भागमा, बाहिरपट्टि होइन, भित्री भागको जुन वाल छ, इनर लाइनिङ छ, त्यहाँ चाहिँ तीनटा चिज बनिन्छ। सबसे पहिला म्युकस। म्युकस बनिन्छ। त्यो म्युकस एक प्रकारको हाम्रो माथिबाट सेलाइभा आएर पनि हेल्प गरेर पनि म्युकस, आदि म्युकस त सेलाइभा नै हुन्छ र पेटले पनि बनाएको हुन्छ म्युकस। सो त्यसले चाहिँ बचाउँछ पेटलाई, बिकज भुँडीभित्र के हुन्छ, एसिड हुन्छ, हाइड्रोक्लोरिक एसिड। त्यसले चाहिँ ब्याक्टेरियाहरू मारिदिन्छ। अब लु सर ब्याक्टेरिया मारिहाल्ने रहेछ, ब्रस गरिरहनु जरुरत छैन भनेर सोच्नु पर्दैन, बिकज कतिवटा खानामा त्यस्तो अलगै खालको ब्याक्टेरिया हुन्छ जसलाई चाहिँ भुँडीमा मार्नुपर्ने हुन्छ। र डाइजेस्टिभ जुस निकाल्नुको लागि भुँडीलाई रेडी पार्छ। र डाइजेस्टिभ जुस निस्केपछि त्यो डाइजेस्टिभ जुसले चाहिँ प्रोटिन्सहरूलाई, जुन हामीले मासुहरू खाएको छौँ भने, दाल खाएको छौँ भने, पनिर खाएको छ, मसरुम खाएको छ, यो सबैमा प्रोटिन्स हुन्छ है। सो यिनीहरूलाई पचाउनु हेल्प गर्छ। सो दिस इज द स्टोमक है। यो स्टोमक यहाँ त अब सानो देख्दैछ, कतिजनाको निकै ठुल्ठुलो होला, जसले चाहिँ एकदम धेरै धेरै खाना खाइरहेको होला। सो यो चाहिँ फुल्लिन्छ, एकदमै तन्किने हुनसक्छ। सो जति हामीले खाना खायो त्यति तन्किन्छ। जसलाई कम्ती रुच्छ उनीहरूले 4-5 दिन भक्कु खायो भने त्यहाँदेखि उनीहरूको अटोमेटिक एपेटाइट बढ्छ, उनीहरूको खाना खाने क्षमता बढ्दै जान्छ। सो पेट चाहिँ तन्किने हुन्छ, इलास्टिक हुन्छ। सो thank you. This is the part 1 of nutrition in animals. See you.